नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस। आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्रालीको प्रस्तुति रहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा हामीले विभिन्न सेक्टरका विषयवस्तुहरूलाई समेटेर यहाँहरूको माझ प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, विश्व अहिले कोरोना भाइरसको चपेटामा परिएको अवस्थामा नेपाल पनि त्योबाट अछुतो हुन भने सकेन। यसै सन्दर्भमा बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँग सम्बन्धित रहेर तयार पारिएको एक रिपोर्ट अबको प्रस्तुतिमा। नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान धेरै रहे पनि अवस्था भने अझै पराश्रित छ। अर्थतन्त्रमा रेमिट्यान्सले राज्यलाई केही योगदानको भाग ओगटिदिए पनि यसको स्थायित्व भने छैन। बजेट बराबरको रेमिट्यान्स नेपाल भित्रीको तथ्याङ्क न हिजो थियो न भोलि नै रहन्छ। कृषिले नै यसको अर्थतन्त्रमा स्थायी रूपले योगदान दिन्छ। कृषि बिना हाम्रो परनिर्भरतालाई दिनानुदिन अझै बढाइरहेको देखाउँदछ। उत्पादनको क्षेत्र अति न्यून रहेको र देशको बढ्दो जनसङ्ख्याले हाम्रो परनिर्भरतालाई अझ बढाउने समस्या टड्कारो रूपमा देखिन्छ। विश्वभर फैलिएको कोभिड-19ले मानवीय तथा आर्थिक सङ्कट सिर्जना गरेको छ, जसबाट नेपाल पनि अछुतो छैन। पछिल्लो समयमा विश्वभरका विभिन्न राष्ट्रहरूसँगै नेपालमा समेत यो भाइरस तीव्र गतिमा फैलिरहेको छ। यसको फैलावटसँगै राष्ट्रले तय गरेका विभिन्न क्षेत्रका दीर्घकालीन लक्ष्यहरूलाई साधिँदै बागमती प्रदेश भने आफ्नो प्रदेशको कृषि क्षेत्रलाई अझ किसान मैत्री साथै उत्पादन मैत्री बनाउन केन्द्रित भएको छ। कोरोनाले कहिलेसम्म र कतिसम्म मानवीय र आर्थिक रूपमा क्षति पुर्याउनु हो भन्ने कसैले पनि आकलन गर्न नसकिरहेको यो बेलामा सङ्क्रमणको अवस्था बढ्दै जाने हो भने खाद्यान्न अभाव, खाद्य असुरक्षा तथा भोकमरी निम्त्याउन सक्छ भनेर बागमती प्रदेश स्थित भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय आत्मनिर्भरतामा पुर्याउनतर्फ केन्द्रित रहेको देखिन्छ। हाम्रो जिल्लामा अहिले कृषि ज्ञान केन्द्र, भेटनरी अस्पताल विज्ञ केन्द्र छ अनि एउटा तपाईँको कृषि सम्बन्धी निर्देशनालय र पशुपक्षी सम्बन्धी निर्देशनालय पनि छ। उहाँहरूले हामीले यही निर्देशन गरेका छौँ, तपाईँहरूले किसानहरूलाई पर्ने असरहरूलाई यो कोभिड-19 कारणले समस्याग्रस्त भएर अफिसमा सम्पर्क हुन सकेन भने कम्तीमा उहाँहरूको समस्या के हो बुझेर हामीले गर्न सक्ने समाधानको बाटोहरू विभिन्न माध्यमबाट अहिलेको टेक्नोलोजी अहिलेको प्रविधिको माध्यमबाट त्यो कामहरूलाई सम्पन्न गर्नुपर्छ भन्ने हामीले कार्यविधि पनि बनाएको छौँ, निर्देशन पनि गरेका छौँ। अब हुने कार्यक्रमहरू त्यसरी अगाडि बढ्छ र यो बिचमा हाम्रो कामहरू निर्माणधीन अवस्थाको कामहरू पनि अहिले अगाडि बढ्दैछ। अहिले दिनदिनै खेतीयोग्य जमिन खडेरीमा परिणत भइरहेका छन्। त्यसको मारमा मुलुक खाद्यमा परनिर्भर हुनु परेको छ। दिनदिनै युवाहरू विदेशी रहेका छन्। भएका जमिनमा गरिएका कृषि उत्पादनले बजार पाउन सकिरहेको छैन। कृषि केही आधुनिक परिवर्तन हुन खोजेको भए तापनि त्यो पर्याप्त हुन सकिरहेको छैन। अर्कोतर्फ कृषि व्यवसाय गर्नेहरू पनि सुरक्षित हुन सकेका छैनन्। तर यता बागमती प्रदेश स्थित भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय भने पछिल्लो समयमा नेपाली युवाहरू लक्षित कृषिका कार्यक्रमहरूमा जोड दिइरहेको छ। यो कोरोना सँगसँगै हामीले सरकारले तोकेको मापदण्ड रहेछ सोसियल डिस्टेन्स मेन्टेन गरेर नियम कानुनलाई पालना गर्दै हाम्रा विकास निर्माणका कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ। कृषिका कार्यक्रमहरू झन् बढी चाहिँ तदारुका साथ चाहिँ अगाडि बढाउनुपर्छ। किन बढाउनुपर्छ भने अहिले चाहिँ विश्वभरि यसको महामारीको कारणले हाम्रा नेपाली दाजुभाइहरू जो चाहिँ विभिन्न देशहरूमा जानुभएको थियो फर्किनु भएको छ भनेपछि थप खाद्य सुरक्षाको दृष्टिकोणले चाहिँ अन्नबालीहरू, पशुपक्षीहरू भन्नाले माछा मासुहरू, अन्नबाली, तरकारी, फलफुलहरूको आवश्यकता पर्ने भएकोले हामीले थप उत्पादनमा लाग्नुपर्छ। हामी बागमती प्रदेश हामी नाराका साथ अगाडि बढिरहेछौँ।
कोरोनाको बिचमा नि कृषि कार्यक्रम, गाउँ गाउँमा व्यावसायिक कृषि कार्यक्रम, सहर उन्मुख गाउँहरूमा करेसाबारी र सहरमा कौशी खेतीका नमुनाका रूपमा चाहिँ हामी कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र हाम्रो उत्पादनलाई बजारसम्म र उपभोक्तासम्म कसरी पुर्याउन सकिन्छ भन्ने दृष्टिकोणमा चाहिँ हामी सजग हुनुपर्छ। त्यसमा चाहिँ प्रदेश सरकारले, स्थानीय तहले र सङ्घीय सरकारले नै सहयोग गर्नुपर्छ र किसानले उत्पादन गरेको वस्तु बालीहरू चाहिँ उपभोक्ताको माझ चाहिँ पुग्नलाई चाहिँ एउटा सहज वातावरण सिर्जना गर्न चाहिँ हामी लाग्नुपर्छ। हामी त्यतातिर लागिरहेको छौँ। युवा लक्षित विभिन्न कार्यक्रमहरू ल्याएको मन्त्रालयले विशेष गरी दूध, मासु, तरकारी लगायत अन्य वस्तुबाट बागमती प्रदेशलाई आत्मनिर्भर बनाउँदै लगेको छ भने कोरोनाको बीचमा पनि कृषि भन्ने नारा सहितका कार्यक्रमलाई अहिले मन्त्रालयले जोड दिएको छ। अब आत्मनिर्भर चाहिँ बन्नको लागि अब हामी बोलेर होइन गरेर देखाउनुपर्छ भन्ने हामीले त्यो महसुस पनि भएको छ र हामीले थोरै केही दुई चारवटा कामहरू हामीले अहिले गर्नुपर्ने हुन्छ। एउटा पुँजीको व्यवस्थापन त गर्नु नै पर्ने हुन्छ। बिना पुँजी चाहिँ हामीले कृषिलाई अगाडि बढाउन सकिन्छ त्यो सम्भव छैन। अर्को हामीले यन्त्रीकरणको कुराहरू यो विगतदेखि नै उठेको अहिले पनि उठेको यन्त्रीकरणका कुराहरू हामीले गरिरहेका छौँ र यन्त्रहरूको पनि हामीले जुन किसिमको अहिले 10औं अरबका यन्त्रहरू चाहिँ विदेशबाट आइरहेको छ त्यसलाई यन्त्रलाई नेपालमै उत्पादन गर्ने हिसाबले पनि हामीले कृषि यन्त्रीकरणको लागि कारखानाहरू खोल्ने कुराहरू पनि हामीले एउटा सोच बनाएका छौँ र यसले गर्दाखेरि यन्त्रीकरणका कुराहरू हामीले जोड दिएका छौँ। बजारीकरणमा हामीले चाहिँ जोड दिएका छौँ र पुँजीको व्यवस्थापनको लागि हामीले त्यो काम गरेका छौँ भने अर्को कुराहरू चाहिँ अनुदानका कुराहरू प्रोत्साहन कार्यक्रमहरू गरेका छौँ। अर्को उत्पादनमा आधारित हामी उत्पादनको प्रतिफलमा आधारित अनुदानका कार्यक्रमहरू प्याकेज रूपमा ल्याइरहेका छौँ। हामीले दुधलाई लक्षित गरेर प्रति लिटर 2 रुपियाँको दरले हामीले अनुदानको कुराहरू गरिरहेका छौँ, प्रोत्साहन कार्यक्रम गरिरहेका छौँ भने बिउ उत्पादनमा पनि हामीले प्रति किलो 20 रुपियाँमा प्रत्येक जिल्ला मार्फत चाहिँ बालीको बिउ उत्पादन चाहिँ गर्दाखेरि 20 रुपियाँ दिने हामीले कार्यक्रम ल्याएका छौँ। यसरी समग्रमा यहाँहरूलाई भनौँ कृषि सामग्रीहरूको व्यवस्थापन, मल बिउका कुराहरू होला, सिँचाइका कुराहरू, एउटा हामीले इनपुट्सहरू हामी गर्छौँ। अर्को हामी बिमा कार्यक्रमलाई अगाडि बढाउँछौँ। अर्को सफ्ट लोनका कामहरू हामीले व्यापक रूपमा अगाडि बढाउँछौँ। अर्को कुरो अर्को सबभन्दा मेजर कुरो भने उत्पादन गर्ने र त्यो बिक्री नहुने, बिक्री भए पनि बिचौलियाहरूले त्यसलाई बिचौलियाको जुन किसिमको चाहिँ एउटा किसिमको छ बिचौलियाहरूको प्रभाव छ त्यो प्रभावलाई न्यूनीकरण गर्नको लागि पनि हामीले एउटा न्यूनतम मूल्य निर्धारण गर्ने कृषि उपजहरूको र त्यो न्यूनतम मूल्य चाहिँ हामी निर्धारण गरिसकेपछि त्यसलाई सरकारले खरिद गर्ने कुरामा हामी त्यो बाटोमा लागिरहेका छौँ। हामीले यो वर्ष बजेट पनि 10 करोड रुपियाँ बजेट सुझाएका छौँ जसको किसानहरूको चाहिँ बिक्री हुँदैन त्यो राज्यले किन्दैन। त्यसको लागि हामीले भण्डारण घरहरू, हामी खाद्य भण्डारण घरहरू पनि हामीले यसमा निर्णय गर्छौँ स्थानीय तहहरूसँग सहकार्यमा। बागमती प्रदेशको माटो र भौगोलिक अवस्था, किसानहरूको आर्थिक पहुँचलाई ख्याल गर्दै कृषिमा यान्त्रिकीकरणमा लागेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अबका दिनमा कोरोनाको यो अवस्थामा पनि खाद्य अभाव हुन नदिन लागि परिरहेकै छ। मन्त्रालयको एकतर्फी प्रयासले मात्र सफल हुन नसकिने साथै यसमा सम्बन्धित किसान, कृषि मन्त्रालय, कृषि विभाग र अन्य सम्बद्ध संस्थाहरूले पनि कृषिमा विशेष सहयोग पुर्याउन जरुरी छ। बागमती प्रदेश स्थित भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कोरोना कहर बीचमा गरेका कामसँगै सम्बन्धितहरूले पनि अवसरका रूपमा लिएर सम्पूर्ण किसानहरू मेहनतका साथ जुट्ने हो भने अझै सफलतामा पुग्न सकिन्छ। दर्शकवृन्द, अबको पालो रहेको छ गेस्ट अफ द विक सेगमेन्टको। आजको हाम्रो अतिथि हुनुहुन्छ बागमती प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्की। कार्यक्रममा यहाँलाई स्वागत गर्दछु। नमस्कार डाक्टर साहब, के छ अरू खबर? सब ठिकठाक छ। अब यो कोभिड-19ले त एकदम चारैतिर अस्त व्यस्त बनाइरहेको छ हैन? रियालिटीमा यो छ, तर हामीले एउटा अभ्यासको सुरुवात गर्नुपर्छ, गरि पनि राखेका छौँ। यो कोरोना सँगसँगै हामीले सरकारले तोकेको मापदण्ड रहेछ सोसियल डिस्टेन्स मेन्टेन गरेर नियम कानुनलाई पालना गर्दै हाम्रा विकास निर्माणका कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ। त्यथामा पनि चाहिँ यहाँले भन्नुभयो म कृषिको मान्छे भएको, कृषिका कार्यक्रमहरू झन् बढी चाहिँ तदारुका साथ चाहिँ अगाडि बढाउनुपर्छ। किन बढाउनुपर्छ भने अहिले चाहिँ विश्वभरि यसको महामारीको कारणले हाम्रा नेपाली दाजुभाइहरू जो चाहिँ विभिन्न देशहरूमा जानुभएको थियो फर्किनु भएको छ। भारतमै जानुभएको नै हाम्रो सरकारी डेटाले 4.5 लाख भन्छ, करिबन 6.5 लाखको हाराहारीमा फर्किसक्नु भएको छ। भनेपछि थप
खाद्य सुरक्षाको दृष्टिकोणले चाहिँ अन्नबालीहरू पशुपन्छीहरू भन्नाले माछा मासुहरू अन्नबाली तरकारी फलफुलहरूको आवश्यकता पर्ने भएकोले हामीले थप उत्पादनमा लाग्नुपर्छ। हामी बागमती प्रदेश हामी नाराका साथ अगाडि बढिरहेछौँ। कोरोनाको बिचमा नि कृषि कार्यक्रम, गाउँ गाउँमा व्यावसायिक कृषि कार्यक्रम, सहर उन्मुख गाउँहरूमा करेसाबारी र सहरमा कौशी खेतीका नमुनाका रूपमा चाहिँ हामी कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र हाम्रो उत्पादनलाई बजारसम्म र उपभोक्तासम्म कसरी पुर्याउन सकिन्छ भन्ने दृष्टिकोणमा चाहिँ हामी सजग हुनुपर्छ। त्यसमा चाहिँ प्रदेश सरकारले, स्थानीय तहले र सङ्घीय सरकारले नै सहयोग गर्नुपर्छ र किसानले उत्पादन गरेको वस्तु बालीहरू चाहिँ उपभोक्ताको माझ चाहिँ पुग्नलाई चाहिँ एउटा सहज वातावरण सिर्जना गर्न चाहिँ हामी लाग्नुपर्छ। हामी त्यतातिर लागिरहेको छौँ। डाक्टर साहब, यहाँ त लामो समयदेखि कृषिमा लागिरहनु भएको छ। निर्वाहमुखी कृषि प्रणालीलाई यहाँले आधुनिकीकरणमा लैजानको लागि यहाँ ठुलो अभियन्ताको रूपमा लाग्नुभयो, यहाँ जुत्नुभयो, भिड्नुभयो र आज जहाँसम्म लाग्छ नेपालमा पनि आधुनिकीकरण कृषिको एउटा सुरुवात भइसकेको छ हैन? तर अझै पनि नेपालमा किसानले उत्पादन गरेको चिज जब उपभोक्तासम्म पुग्छ, किसानले थोरै पाउँछ, उपभोक्ताले बढी मूल्य तिर्छ। यो बिचौलियाहरूको समस्या अझै पनि आइरहेको छ। यसलाई पूर्ण रूपमा यसलाई हटाएर यो किन लागू गर्न सकेको छैन सरकारले? होइन, हामीले एउटा कुरा के ख्याल गर्नु पऱ्यो भनेदेखि यसलाई प्रोड्युसरहरूलाई स्ट्रङ बनाउनु पऱ्यो, कन्ज्युमरहरूलाई स्ट्रङ बनाउनु पऱ्यो। हामीले फेरि प्रोड्युसर र कन्ज्युमरलाई मात्रै स्ट्रङ होइन कि मिडलम्यानहरू उहाँहरू पनि नेपाली नै हो नि, व्यवसाय गर्ने हो नि, उहाँको जीवन निर्वाह त हुनु पऱ्यो नि। तर त्यो गर्नको लागि हामीले के गर्नु, ठाउँ ठाउँमा धेरै एग्री मार्टहरू खोल्नु पऱ्यो। अनि त्यो प्रोडक्सनलाई चाहिँ बजारसम्म मार्केटिङ इन्फर्मेसन सिस्टमलाई भेरी स्ट्रङ, इफिसियन्ट र ट्रान्सप्यारेन्ट बनाउनु पऱ्यो, सफिसियन्ट बनाउनु पऱ्यो। जसले गर्दाखेरि के भनेदेखि किसानहरूले आफ्नो प्रोड्युस चाहिँ जस्तो चाहिँ भक्तपुरको किसानले टुकुचाको बजारमा बेच्दाखेरि बढी पैसा पाउँछ कि रत्नपारको बजार लिएर बेच्दा पाउँछ कि नक्सालको बजारमा हुन्छ कि कालीमाटीको बजारमा हुन्छ कि टेकुको बजारमा हुन्छ कि, यो कुराहरू चाहिँ किसानहरूलाई जागरण गर्ने किसिमको इन्फर्मेसन सिस्टम चाहिँ असाध्य हुनु पऱ्यो। र अर्को कुरा के पनि हुनु पऱ्यो भने ठाउँ ठाउँमा बजारहरू खोलिनु पऱ्यो। हाम्रा चाहिँ विभिन्न कमोडिटी एसोसिएसनहरू छन्, हाम्रा सहकारीहरू छन्, हाम्रा समूहहरू छन्, उहाँहरूले आफ्नो प्रडक्टको आउटलेट आफै किन नखोल्ने लाग्नु पऱ्यो। अहिले दुग्ध सेक्टरमा त अहिले दुग्ध सहकारीहरू त असाध्यै स्ट्रङ आइरहेछ नि। जस्तो किसानहरूको महासङ्घ हुनुहुन्छ, सहकारीहरू हुनुहुन्छ, उहाँहरू अझ स्ट्रङ आउनु पऱ्यो, आइरहनु भएको छ। र तपाईँ हामी सबैले मिलेर अगाडि बढ्यौँ भने यो समस्या समाधान हुन्छ। तर एउटा कुरा मान्नुहोस् कि नमान्नुहोस्, हिजोभन्दा यो समस्याहरू न्यूनीकरण भएको छ। हेर्नुहोस्, र संसारमै हेर्नुहुन्छ भनेदेखि तपाईँ भन्छ मिडलम्यान, विदाउट मिडलम्यान त बिजनेस हुँदैन। तपाईँले कृषिको मात्रै किन कुरा गर्नुहुन्छ, अरू ठाउँहरूको मिडलम्यानहरूको कुरा गर्नुहोस् न, अरूमा जग्गामै आएका मिडलम्यानहरूको कुरा गर्नुहोस्, अरू व्यवसायमा आएका मिडलम्यानहरूको कुरा गर्नुहोस् न। जस्तो निर्माण सामग्रीमा आउने मिडलम्यानहरूको कुरा गर्नुहोस् न। हामी के भनेदेखि चाहिँ धेरै त्यस्तो छ। ती अन्य कुराहरू के भने कहिलेकाहीँ हुने, कहिलेकाहीँ पर्ने, आज एउटालाई पर्ला भोलि त्यो समस्या नपर्न सक्छ। तर खेती किसानमा कृषिमा के हुन्छ भन्ने सधैँ, जस्तो कि खेतदेखि पेटसम्म त मान्छेको एकअर्का भनौँ न, त्यो त सधैँ कुदिरहनु पऱ्यो नि। खेतमा उत्पादन गर्छ, मान्छेको पेटसम्म पुग्नुपर्छ हो। अहिले एउटा बिचौलियाले चाह्यो भने पनि बजार बन्द गरिदिन सक्ने अवस्था छ, त्यतिखेर पनि सरकार मौन भरेको अवस्था पनि हामीले देखिरहेका छौँ। यो किन हुन्छ? यसरी हेर्नुहोस्, अहिले यो चाहिँ महामारीको बावजुद पनि चाहिँ प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट यो चाहिँ पेरिसेबल र हाइली पेरिसेबल चाहिँ जति पनि बाली र वस्तुहरू उत्पादन भएको त्यसलाई चाहिँ उपभोक्ता माझ ल्याउन थुप्रै कामहरू गरेको छ। जस्तै बागमती प्रदेशले चाहिँ विभिन्न सहकारीहरूसँग मिलेर चाहिँ हाम्रो त्यो प्रदेशमा उत्पादनको तरकारी फलफुलहरू चाहिँ बजारसम्म पुर्याउने कामहरू गऱ्यौँ। हामीले चाहिँ बागमती प्रदेशले प्राइभेट सेक्टरसँग, हामीले चाहिँ कालीमाटी बजारसँग, टेकु बजारसँग, के अरे बल्कुको बजारसँग, मुना भन्ने चाहिँ एनआरएस ग्रुपले खोलेको बजारहरूसँग पनि हामीले टाइएपहरू कार्यक्रमहरू गऱ्यौँ। त्यसै गरी चाहिँ 5 नम्बर प्रदेशले हेर्नुहोस् त मोबाइल भ्यानै चलाउनु भयो, मोबाइलै एग्रिकल्चर मोबाइल भ्यानेज भनेर चलाइयो। भनेपछि सरकारको सङ्घीय सरकार के अरे प्रदेश सरकार र स्थानीय तहहरूले थुप्रै कामहरू चाहिँ भइरहेछन्। यसको बावजुद पनि अझै गर्न बाँकी छ। यसमा म के भन्छु भने म सहमत छु। तर चाहिँ एउटा गति हेर्नुहोस् न, कृषिको विकास गरेर कृषिको बजारको स्ट्रक्चरको गति हेर्नुहोस् त अहिले कसरी भइरहेछ। हामी त धेरै नै कृषिमा अगाडि बढिरहेछौँ। हेर्नुहोस् त धेरै आएछ। तपाईँको घरमा तपाईँले जन्मिँदाखेरि सानो हुँदाखेरि तरकारीहरू पाक्थ्यो पाक्दैन थियो, मेरोमा त कहिले पाक्थ्यो कहिले पाक्दैन थियो बच्चा हुँदाखेरि। अहिले त हामी 2 थरी तरकारी बिना त हामी खाना नै खाँदैनौँ। सिम्पल
भनेपछि अब हामीले उत्पादन त असाध्य बढाएको छ। हाम्रो चाहिँ भेजिटेबल्सहरू भयो, फ्रुट्सहरू भयो, अन्डाहरू भन्नुहोस्, माछा मासु भन्नु, खाने चाहिँ कन्ज्युम्सन असाध्य बढाएको छ। यो सुखद हो। यो कहाँबाट आयो त? यहीँबाट आयो। 70 देखि 75% तरकारी त नेपालभित्र उत्पादन हुन्छ। हेर्नुहोस्, माछा मासु पनि नेपालमा आत्मनिर्भर सोच रहेछ। हामीले विगत 2 वर्षदेखि दसैँ र तिहारहरूमा चाहिँ करिबन 6 लाखको हाराहारीमा खसी बोकाहरू आउँथ्यो। त्यसलाई हामीले बन्द गऱ्यौँ त। बन्द गर्दा पनि मासु त पुगिन्थ्यो नेपालभित्रै। व्यवसायमा रहने किसिमको, बसेर रमाउने किसिमको वातावरण सिर्जना गर्ने दायित्व भनेको सरकारको हो। मैले त्यसैमा जाने थिएँ। जस्तै कि नेपालमा भएका 7 प्रदेशहरूमध्ये बागमती प्रदेश कृषिमा लगभग आत्मनिर्भर बन्दैछ भन्ने विभिन्न समाचारहरू पनि आइरहेछन् र हामीले भिजिट गर्दाखेरि त्यो खालको अवस्था पनि देखेका छौँ। तर बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सचिव डाक्टर योगेन्द्र कुमार कार्की, जो चाहिँ लामो समयदेखि कृषि क्षेत्रमा लागिरहनुभएको छ, किसानका लागि लागिरहनुभएको छ र अघि नै पनि भने मैले नेपालमा कृषिलाई आधुनिकीकरण गर्नका लागि यहाँको जति योगदान थियो त्यस्तो व्यक्तित्वको कारणले यहाँलाई मैले के सोच्छु भने अहिलेको अवस्थामा विदेशमा रहेका युवाहरू नेपाल फर्किरहेको अवस्था छ। ती युवाहरूलाई कृषिमा लाग्नको लागि कस्तो खालको राज्यले व्यवस्थापन गर्नुपर्छ, कस्तो खालको पोलिसी बनाउनुपर्छ जस्तो लाग्छ यहाँलाई? मलाई त हामी चाहिँ ठुला पोलिसीहरू, ठुला डकुमेन्टको यहाँ खाँचो छैन। हामीले धेरै बनायौँ तर इम्प्लिमेन्टेसन जाँदाखेरि धेरै कठिनाइहरू छ। एउटा राम्रो पोलिसी बन्न सक्छ तर राम्रो किसिमले इम्प्लिमेन्टेसन भएन, त्यसको रिजल्ट राम्रो आउँदैन। हामीसँग गाउँपालिका नगरपालिकासँग थाहा छ कि ठुला फाँटहरू जग्गाहरू हजारौँ बिगाहरू चाहिँ के अरे चाहिँ त्यत्तिकै बाँझो रहेका छन्। कुनै नगरपालिका ऐलानीको रूपमा जान्छ, कुनै नगरपालिका, कुनै गाउँपालिका, कुनै त्यत्तिकै राख्छ। ती ठाउँबाट युवाहरू आउनुहोस्, गाउँपालिका नगरपालिका, तपाईँहरूलाई चाहिँ हामी सहयोग गर्छौँ। कृषि ऋण दिनको लागि हामी सिफारिस गर्छौँ, प्रविधि दिनको लागि हामी सिफारिस गर्छौँ, टेक्निसियन चाहिन्छ भने हामी दिन्छौँ भनेर प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकारले चाहिँ आह्वान गर्नु पऱ्यो र ती खाली रहेका बाँझा जग्गाहरूमा चाहिँ उर्वरा बनाउनतिर हामी लाग्नु पऱ्यो। यसको लागि हामीले के छ भने सबैभन्दा ठुलो कुरो त ऋणको पहुँच हुनु पऱ्यो। हामी चाहिँ कोलाटरलभन्दा ऋण दिन सक्दैनौँ भने सामूहिक जमानीमा ऋण दिने प्रतललाई राम्ररी लागू गर्नु पऱ्यो। अर्थात् प्रपोजल बेस ब्याङ्केबल प्रपोजल भयो भने ऋण दिनलाई चाहिँ हिचकिचाहट हुनु भएन इन्स्टिट्युसनहरूले। त्यसको लागि हामी जस्तो सरकारी निकाय बकाहरूले सहजीकरण गर्नु। अब कृषि भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयले यस अन्तर्गतका निकायहरू र गाउँपालिका नगरपालिकाका कृषि साक्षर टाइप गरेर हामीले प्रविधि दिनु पऱ्यो। कुन ठाउँमा चाहिँ गर्न खोजिरहेको छ, त्यहाँको माटो कस्तो छ, भौगोलिक बनावट के छ, त्यहाँ फलफुल हुन्छ कि त्यहाँ तरकारी हुन्छ, फलफुलमा पनि त्यहाँ चाहिँ स्याउ हुन्छ कि आरू हुन्छ कि आरू बगैँचा हुन्छ कि ड्रागन फ्रुट हुन्छ कि मोरिङ्गा हुन्छ कि आँप हुन्छ कि केरा हुन्छ कि के हुन्छ, त्यो त बेस्ट अप्सन उनीहरूलाई दिन सक्नु पऱ्यो। र हामीले के भने उहाँहरूलाई चाहिँ नेपालमै बसेर कृषिमा लाग्यो भनेदेखि चाहिँ कृषिमा लाग्दाखेरि बढीभन्दा बढी नाफा छ भनेर जानु पऱ्यो। हामीले हाइटेक प्रविधिहरूमा जानु पऱ्यो। 10-12 मेट्रिक टन चाहिँ गोलभेडा चाहिँ 1 हेक्टरमा फलाएर अब काम केही छैन। हामीले 40-50 मेट्रिक टन पर हेक्टर चाहिँ गोलभेडा बनाउनु पऱ्यो। त्यसको लागि हाइटेक ग्रिन हाउसहरू बनाउनुपर्छ कि हामीले चाहिँ सेमी हाइटेक बनाउनुपर्छ, हाइटेक बनाउनुपर्छ, त्यतातिर गर्नु पऱ्यो। सिक्किममा हेर्नुहोस् त, अल भेजिटेबलहरूको फ्रेस भेजिटेबल प्रोडक्सन गर्नलाई चाहिँ अर्ग्यानिक भेजिटेबल गर्नलाई ग्रिन हाउसेसहरू चाहिँ जति पनि हामी भन्छौँ नि टनल भन्छौँ, प्लास्टिक खर्चे भन्छौँ, 100% फ्रीमा बनाइदिएको छ सरकारले बनाएर टन्कीमा ह्यान्डओभर गर्नु। अहिले चाहिँ 17% 10-15% चाहिँ फार्म बेनिफिसियरीले हाल्नुपर्ने भनिरहेको छ। भनेपछि हामीले पनि त्यो स्किमहरू लगेर चाहिँ हामीले गर्नु पऱ्यो। हाम्रो खर्च त भइरहेको छ नि, सरकारको खर्चलाई अप्टिमम युज कहाँ गर्ने भन्ने कुरा, त्यसले कति प्रोडक्सन इकोनोमीलाई कन्ट्रिब्युसन गर्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ मनन गरेर चाहिँ अध्ययन गरेर जानु पऱ्यो। र यहाँले अघि भन्नुभयो युवाहरू फर्किनुपर्छ। यी युवाहरूलाई हामीले देशभित्र राख्न सकेनौँ भने, र अर्को कुरा मान्नुहोस् 27.5% चाहिँ हाम्रो चाहिँ जिडिपीमा कन्ट्रिब्युसन चाहिँ रेमिटेन्सबाट भएको छ। यो जिडिपीमा कन्ट्रिब्युसन रेमिटेन्स चाहिँ क्रमशः घट्दै जान्छ। घट्दै जाँदाखेरि चाहिँ यहाँ चाहिँ एग्रिकल्चर सेक्टरले कन्ट्रिब्युसन चाहिँ करिबन चाहिँ 27-28% नै गरिरहेछ। त्यो कन्ट्रिब्युसन पनि चाहिँ हुन सकेन भने टोटल इकोनोमीमा चाहिँ हाम्रो चाहिँ करिबन चाहिँ 8.5 खर्बको चाहिँ यो एग्रिकल्चरको इकोनोमी चाहिँ यसलाई 12-13 खर्बको पुर्याउन सकेनौँ भनेदेखि फेरि हामीलाई चाहिँ देशलाई चाहिँ घाटा हुन्छ। धेरै कृषकहरूलाई थाहा नभएको कुरो र उहाँहरूले नबुझेको कुरो र यो कुरा विदेशबाट आउने युवाहरूलाई पनि बुझाउनको लागि यहाँले भनिदिनै पर्यो। जस्तो कि कृषिमा लाग्नुहोस् हामी अनुदान दिन्छौँ, कृषिमा लाग्नुहोस् हामी ऋणको व्यवस्था गर्छौँ भन्ने सरकारी यस्ता किसिमका
एडहरू विज्ञापनहरू बारम्बार आइरहेछन्, सरकारी सेक्टरमा लागेका व्यक्तित्वहरूले पनि बोलिराख्नु भएको छ। वास्तवमा त्यो के हो कृषकले बुझ्ने भाषामा बताइदिनु न। मैले अहिले एकदम बुझ्ने भाषामा कृषिमा अनुदान दिएर मात्रै समस्याको समाधान हुँदैन। बागमती प्रदेशले त ठुला ठुला प्रस्तावहरू अङ्ग्रेजीमा नेपालीमा दिएर लेखेर चाहिँ अनुदान पाउने प्रक्रियाको त जिरो अन्त्य नै गरेका छौँ, हामीले छैन त्यो। अब हामीले भनेको चाहिँ बागमती प्रदेश सिम्पल उदाहरण दिन्छु, योपालि हामीले 3 अरब रुपियाँ एउटा चाहिँ कोष खडा गरिरहेको छ। यो चाहिँ साना र सीमान्त कृषकहरू र विदेशबाट फर्केका खास गरी युवाहरूलाई चाहिँ फोकस गरेर चाहिँ चाहे कृषि व्यवसाय होस्, चाहे चाहिँ सानो सानो घरेलु व्यवसाय होस्, चाहे चाहिँ सानो रेस्टुरेन्ट होटलहरू होस्, यो गर्नको लागि सहज र सुलभ रूपमा चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ ऋण पाउनको लागि चाहिँ हामीले करिब 3% तल नै 1-2% ऋण पाउनको लागि चाहिँ यो व्यवस्था गरेका छौँ। यो कार्यविधि भन्ने अन्तिम टुङ्गोमा पुगेको छ, हामी यो कार्यान्वयनमा जाँदैछौँ। र अर्को कुरा चाहिँ हामीले भन्नुपर्ने चाहिँ हामीले कुन क्षेत्रमा उहाँहरू गर्ने उत्सुक भएपछि कुन बाली र वस्तुमा गएर बढी प्रतिस्पर्धी र नाफामूलक हुन्छ भन्ने कुरा ज्ञान सिपहरू चाहिँ हामी दिइरहेका छौँ। त्यसको लागि हामीले बुकलेटहरू भन्छौँ, हामी त्यसको लागि पम्पलेटहरू बनाउँछ, ती कुराहरू चाहिँ हामीले निर्माणहरू गरिरहेछौँ। र अर्को त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिले मिनिमम सपोर्ट प्लान भन्छौँ नि, अहिले सङ्घीय सरकारले पनि किसानहरूले उत्पादन गरेको वस्तुहरू चाहिँ यदि त्यो बजारमा गएन भने मिनिमम सपोर्ट प्राइसमा एउटा संरक्षित किसानको कोष भन्छौँ नि, उनीहरूलाई मुनाफा सर्टेन पर्सेन्ट हुने किसिमले चाहिँ बाइब्याक ग्यारेन्टीको व्यवस्था चाहिँ सरकारले गर्ने किसिमले चाहिँ हामीले 3 नम्बर प्रदेशबाट चाहिँ हामीले त्यसको लागि पनि केही पैसाहरू छुट्याएको छौँ। 10 करोड रुपियाँ मिनिमम हामीले छुट्याएको छौँ। नपुगेमा त्यसमा थप गर्ने र हामी स्थानीय सरकार अर्थात् गाउँपालिका नगरपालिकासँग टाइअप गरेर गर्ने भनिरहेको छौँ। किसानले उत्पादन गरेको चाहिँ गोलभेडा उत्पादन गर्न 12 रुपियाँ प्रति किलो रहेछ भने 2 रुपियाँ अर्थात् 3 रुपियाँ कत्तम 15 रुपियाँमा सरकारले किनिदिने व्यवस्था हुनुपर्छ। त्यो अनुसार हामीले काम गर्नलाई चाहिँ यसलाई अगाडि बढाइरहेको छौँ। यसो हुनाले कसैले पनि मिहिनेत गरेर उत्पादन गरेको कुराहरू चाहिँ बिक्री भएन भने पनि उसले चाहिँ त्यसको चाहिँ लागत पाउने किसिमले चाहिँ गरेका छौँ। अहिले हामीले बागमती प्रदेशको कुरा गर्दाखेरि त्यस केन्द्रीय सङ्घीय सरकारबाट धान गहुँहरूको मकै त केहीको त छैछ, उखुहरूको छ, तर हामीले चाहिँ धान गहुँ मकै कोदो फापर आलुको लागि हामीले व्यवस्था गरिरहेका छौँ। अन्तमा डाक्टर साहब, थुप्रै आयोजनाहरू अल्पत्र परेको अवस्था छ नेपालमा, कृषिमा मात्रै होइन अन्य ठाउँमा हेर्नुहुन्छ भने पनि। यी अल्पत्र आयोजनाहरू एउटा ब्युरोक्राइट्स र पोलिटिसियनको सम्बन्ध बिग्रेर हो कि अथवा त्यसलाई पूर्ण रूपमा सिस्टम बनाएर अगाडि बढ्नको लागि एउटा ब्युरोक्राइट्स र पोलिटिसियन बिचको सम्बन्ध कस्तो हुनुपर्छ? होइन, मैले त यसलाई कसरी हेर्छु भने विकास निर्माणको कुरा गर्दाखेरि त्यहाँ चाहिँ एउटा चाहिँ ब्युरोक्राट पोलिटिसियनको आफ्नो आफ्नो व्यवसाय आफ्नो हो, आफ्नो किसिमको हुन्छ। तर विकास निर्माणको तपाईँले कुरा गर्दाखेरि जनताको सवालको विषयवस्तु गर्दाखेरि एक अर्काका परिपूरक हुन्। यी दुवै एकै ठाउँमा बसेर सहयोग गर्नुपर्ने, किनभने पोलिटिसियनहरूले नीतिहरू निर्माण गर्ने हो। बेस्ट अन द फिडब्याक चाहिँ ब्युरोक्राटले दिन सक्दैन, पत्र पत्रिकाले दिन सक्दैन, समाजसेवीले दिन सक्दैन, विभिन्न मिडियाले दिन सक्दैन, विभिन्न बुद्धिजीवीले दिनुहुन्छ। त्यसको आधारमा चाहिँ एउटा चाहिँ पोलिसी निर्माण हुन्छ, पोलिसी अनुसार चाहिँ योजना निर्माण हुन्छ, योजना अनुसार चाहिँ प्रोग्राम निर्माण हुन्छ, प्रोग्राम अनुसार चाहिँ प्रोजेक्ट निर्माण हुन्छ, प्रोजेक्ट अनुसार चाहिँ एक्टिभिटिजहरू निर्माण हुन्छ। ती निर्माण भएकाहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने कर्मचारी हो, कर्मचारीको इमान्दारिता हुनु पऱ्यो। एउटा योजना आएपछि त्यो योजना बनेपछि त्यसलाई कार्यान्वयन गर्नलाई दत्तचित्तका साथ चाहिँ ऊ लाग्नु पऱ्यो र चाहिँ फिडब्याकहरू लिनु पऱ्यो। र हामीले एउटा चाहिँ पोलिटिसियन र ब्युरोक्राटको बिचको एउटा दूरी छ नि, दूरीलाई बन्द गरिदिनु पऱ्यो। हामी चाहिँ एक अर्काका पाङ्ग्रा हौँ, दुवै नमिलेसम्म रतो चल्न सक्दैन भन्ने कुरा चाहिँ हामीले गर्नु पऱ्यो। र काहीँ कतै विश्वासको चाहिँ खाडल छ भने त्यो खाडल पुरेर चाहिँ हामी के हुनु पऱ्यो भनेदेखि एउटा चाहिँ एकलाई गरेर बढीभन्दा बढी ट्रस्ट गरेर, काहीँ कतै छ भने म भनिरहेको छु है, ट्रस्ट गरेर चाहिँ अगाडि बढ्नुपर्छ। किनभने एउटै रथका 2टा पाङ्ग्रा हुन्, एउटा पाङ्ग्रा मात्रै बलियो भएर चल्दैन, 2टै पाङ्ग्रा बलियो हुनुपर्छ। तर पोलिसी निर्माण गर्ने काम चाहिँ राजनेताहरूको भने त्यसको इम्प्लिमेन्टेसन इमान्दारी गर्ने काम चाहिँ कर्मचारीहरूको। यसबाट चाहिँ काम भएन भने कर्मचारी पनि चाहिँ मेरो कारणले होइन भनेर चाहिँ उम्किन चाहिँ पाउँदैन, उन्मुक्ति दिने वातावरण चाहिँ राज्यले सिर्जना पनि गर्नु हुँदैन। मेरो चाहिँ भनाइ त्यो छ, त्यो इमान्दारिता त हुनु। प्रत्येक जनताको ट्याक्स तिरेर खाएको पैसाबाट चाहिँ उसले पनि राज्यको लागि केही न केही कन्ट्रिब्युसन गरेको चाहिँ हुनुपर्छ। मैले चाहिँ व्यक्तिगत रूपमा पनि मेरो चाहिँ एउटा चाहिँ पोजिसनको हिसाबले म यो भन्न चाहन्छु। हस् त, आफ्नो अत्यन्त व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रम विकास र बहसलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि विकास र बहस मार्फत चाहिँ मेरा कुराहरू आम नेपाली सामु चाहिँ आदरणीय नेपालीहरू सामु चाहिँ जाने मौका दिनु पऱ्यो। यहाँ हाम्रो चाहिँ शेखरजीलाई र यहाँको यो कार्यक्रमलाई म धेरै आभार व्यक्त चाहन्छु, धन्यवाद टक्राउन चाहन्छु। दर्शकवृन्द, आजको विकास र बहस कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै हाम्रो सम्पूर्ण टिमसहित म शेखर खनाललाई पनि बिदा दिनुहोस्। नमस्कार।